<गला> अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकारसँग रहेको रकम बजारमा ल्याउन आवश्यक रहेको गृह मन्त्री खाँडको भनाई सहकारी अभियानको पछिल्लो मागको विषयमा सरकार संवेदनशील हुन आवश्यक रहेको तर्क गत असोज बाह्र गतिदेखि लागू भएको आचार संहिता आजदेखि नरहने निर्वाचन आयोगद्वारा जानकारी सरुवा बढुवा तथा नियुक्ति लगायतको काम गर्न सरकारलाई अब बाटो खुला अल्पमत र बहुमतको विवादका कारण मधेस प्रदेशका आधा दर्जन भन्दा बढी पालिका बजेट विहीन निर्धारित समयमा करिब एक दर्जन पालिकाले बजेट प्रस्तुत गर्न सकेनन् इटालीको क्याफेमा गोली चल्दा प्रधानमन्त्रीकी साथी सय तीन महिनाको मृत्यु चारजना घाइते र कतारमा जारी भिपा विश्वकप फुटबलको भी सेमी फाइनल र फाइनलका लागि नयाँ बल खेलाइने फाइनल खेलका लागि अलहिलम नामक बल सार्वजनिक गृहमन्त्री बालकृष्ण खानले पछिल्लो समय अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकारसँग विभिन्न कोषमा रहेको रकम बजारमा ल्याउन आवश्यक रहेको औल्याउनु भएको छ मन्त्री खानले विश्वव्यापी रूपमा अर्थतन्त्रमा परेको असरले नेपालका बैंक वित्तीय क्षेत्र उद्योग व्यवसाय मात्रै नभएर सहकारी क्षेत्रमा समेत असर परेको राज्यको विभिन्न कोषमा रहेको रकम खर्च गरेर बजारमा ल्याउने र त्यो रकमको सदुपयोगितामा संवेदनशील हुने हो हु भने पनि केही हदसम्म समस्या समाधान हुन सक्छ सहकारी अभियानको पछिल्लो मागको विषयमा सरकार संवेदनशील हुन आवश्यक छ उहाँले भन्नुभयो सहकारीमा वर्तमान समयमा देखिएको समस्याको सहजीकरण गर्न राष्ट्रिय सहकारी महासंघद्वारा गठित उपसमितिको आयोजनामा आइतबार महासंघ राष्ट्रिय सहकारी, सहकारी बैंक र नेप स्कुलका सल्लाहकारहरूको काठमाडौँमा संयुक्त बैठक बसेको थियो तीनवटै छाता संघका सल्लाहकारहरूले सहकारीको समस्या समाधानका लागि सक्दो पैरवी गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् सो छलफलमा महासंघका सल्लाहकार समेत रहनुभएका गृहमन्त्री खानले आर्थिक नीति र गतिविधिले मुलुकको सबै क्षेत्र प्रभावित हुँदा सहकारी क्षेत्र पनि प्रभावित भएको बताउँदै जनतासँग प्रत्यक्ष सरकार राख्ने सहकारीको समस्या सम्बोधनमा आफ्नो पहल रहने बताउनु भएको छ सरकारले हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको आधारमा ल्याउने उद्देश्यका साथ मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश राष्ट्रपति समस्या सिफारिश गरेको स्पष्ट पारेको छ मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनासायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलाधारमा ल्याउने उद्देश्यका साथ अध्यादेश ल्याएको बताउनुभयो यसअघिका सरकारले पनि यस किसिमका अध्यादेश जारी गरेको र माफी दिने सहमति गरेको उहाँले बताउनुभयो अध्यादेशले मुलुकको विकास तथा आन्तरिक एकतामा सबैलाई योगदान गर्न सहज वातावरण बनाउने प्रवक्ता कार्कीको भनाइ छ उहाँले मुलुकलाई विकास शान्ति एकता चाहिएको र त्यसका लागि सबैको योगदान आवश्यक रहेको तर्क गर्नुभयो आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा स समूहलाई शान्तिपूर्ण राजनीतिक राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौँ र यो विगतका सरकार योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ र यो अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई एउटा सहज वातावरण सिर्जना गर्नको निमित्त यो चाहिँ सामान्य राष्ट्रपतिमा हामीले मन्त्री परिषदले सिफारिस गरेको छ मुलुकलाई अहिले के चाहिएको छ चा, मुलुकलाई अहिले शान्ति चाहिएको छ चा, एकता चाहिएको छ चा, विकास र समृद्धि चाहिएको छ चा, त्यसका निमित्त सबैको योगदान रहोस् भन्ने त्यस्तै मन्त्री परिषदले सार्वजनिक संस्थान सुझाव सा समितिलाई थप प्रभावकारी र समावेशी बनाउन कम्तीमा दुईजना महिला सदस्य थप गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ सुझाव समितिलाई थप प्रभावकारी र समावेशी बनाउन दुईजना थप गर्ने गोदक एक सय बत्तिस केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश दुई हजार उनासी जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने काली गण्डकी कोरिडोर न्यू बुटोल बर्धघघाट आयोजनाको दुई सय बिस केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न स्वीकृत दिने राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री राम आधार शाहलाई नेपाल इन्जिनियरिङ सेवा समूह समूह समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवमा पदस्थापना गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्यालयका नेपाल इन्जिनियरिङ सेवाका सामूहिकरण क्लस्टरतर्फका सचिव श्री सुरेश आचार्यलाई सहकार्य सो सहरी विकास मन्त्रालयको सचिव पदमा सरुवा गर्ने धन्यवाद बैठकले गोदाग स्वेक एक सय बत्तीस केबी प्रसारण आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने काली गण्डकी करिडोर आयोजनाको दुई सय बिस केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्ने स्वीकृति दिने निर्णय पनि गरेको प्रवक्ता कार्कीले बताउनुभयो त्यस्तै मन्त्री परिषदले प्रधानमन्त्री कार्यालयका नेपाल इन्जिनियरिङ सेवाको समूहीकरणतर्फका सचिव सुरेश आचार्यलाई सहरी विकास मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय पनि गरेको छ निर्वाचन आचार संहिता आजदेखि हटेको छ प्रदेशसभा तथा प्रतिनिधि सभा चुनावको लागि गएको असोज बाह्र गतेदेखि लागू भएको आचार संहिता आजदेखि नरहने निर्वाचन आयोगले जनाएको आए हो आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेले यो निर्णयको जानकारी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको बताउनु भएको छ आचार संहिता हटेसँगै सरकारलाई अब सरुवा बडुवा तथा नियुक्ति लगायतको काम गर्न बाटो खुलेको छ नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले विभिन्न समूहसँग गरेको सहमति कार्यान्वयनका लागि नै सरकारले मुलुकी फौजदारी संहिता संशोधन गर्न अध्यादेश ल्याउन लागेको बताउनु भएको छ यसअघि सरकारले सशस्त्र द्वन्द्वमा रहेको विभिन्न समूहसँग सम्झौता गर्दै बन्दी रिहाई गर्ने प्रतिबद्धता जनाएकाले उक्त सम्झौता कार्यान्वयनकै लागि नै अध्यादेश ल्याउन लागेको आफूले बुझेको उहाँले बताउनु भएको छ भूस्ताले यो अध्यादेश रेशम चौधरीलाई मात्रै छुटाउन ल्याएको भनेर बुझ्न नहुने धारणा राख्नुभयो उहाँले संसद नभएका बेला अध्यादेश ल्याएर कानून बनाउने अधिकार रहेको जिकिर गर्नुभयो त्यस्तै महासचिव भूषाले अहिले दलहरू बिच सरकार गठनका विषयमा छलफल नभएको बताउनुभयो निर्वाचन आयोगले निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति समक्ष बुझाएपछि मात्रै सरकारका विषयमा छलफल हुने सम्झौता गरेको छ सिके राउतकै समूह पनि अहिले से राउ जित चुना आइसक्नु भएको छ तर उहाँका थुप्रै मान्छेहरू त्यो समूहका मान्छेहरूमा लागेको मुद्दा छ ती समूहहरू लगायतका अरू ससाना समूहहरूसँग पनि सरकारले विगतमा सम्झौता गरेर हतियार बिसाउन लगाएको छ हतियार बुझाउन लगाएको छ र ती समूहका मान्छेहरूलाई मुद्दा छ र कति जेलमा छन् ती सबै समूहसँग भएको सम्झौता अनुसारका मुद्दा फिर्ता लिने उद्देश्यले ल्याउन खोजिएको भन्ने बुझाएको छु मैले अब ल्याउँदाखेरि पनि जिल्ला अदालतमा भएका मुद्दा त पहिलेदेखि नै सरकारले फिर्ता गर्न पाउने व्यवस्था छँदै थियो अहिले थप्न खोजेको चाहिँ अरू अदालतमा पनि भएको उच्च अदालत या सर्वोच्च अदालतमा पनि भएका मुद्दाहरू समेत फिर्ता लिने भन्ने ढङ्गले अध्यादेशबाट कानुन बनाउन खोजेको बुझिन्छ सरकारलाई यो अध्यादेश ल्याएर कानुन बनाउने अधिकार त छ संसदमा बसेको बेलामा ती अधिकार प्रयोग गरेर सरकारले ल्याएको होला सरकार गठनको त अहिले छलफलै अगाडि बढेको छैन अब अहिलेसम्म निर्वाचन परिणाम पूर्ण रूपमा सार्वजनिक पनि भएको छैन समानुपाति अनौपचारिक रूपमा त भयो तर औपचारिक रूपमा अझै पनि निर्वाचन आयोगले परिणाम सार्वजनिक पनि गरेका छैन निर्वाचनको परिणामको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु पर्छ त्यो पनि बुझाएको छैन समानुपातिकबाट निर्वाचित भएका सांसदहरूको नामावली सम्बन्धित पार्टीहरूलाई दिनुपर्छ निर्वाचन आयोगले त्यो पनि दिएको छैन त्यसले गर्दाखेरि अहिलेसम्म निर्वाचनको परिणाम नै पूर्ण रूपमा औपचारिक ढङ्गले सार्वजनिक पनि भएको छैन जानुपर्ने ठाउँहरू पनि भएको छैन चाहे राष्ट्रपति कहाँ भनौँ चाहे दलहरू कहाँ भनौँ यो नहुँदासम्म दलको नेतृत्व चयन हुँदैन दलको नेतृत्व चयन नभएसम्म सरकार बनाउने काम अगाडि बढ्दैन त्यसले गर्दा अहिले सरकार निर्माण उहाँले दलका नेता चयन भएपछि मात्रै सरकार गठनको प्रक्रिया अघि बढ्ने पनि उल्लेख गर्नुभयो मेलम्ची खानेपानीको पानी वितरणका पाइप पा, फुट्दा काठमाडौँका ठाउँ ठाउँमा समस्या भएको छ पानी वितरण शुरू भएसँगै उपत्यका विभिन्न ठाउँमा पाइप फुट्दा सर्वसाधारणले शास्ति भोगेका छन् भने सड़कको ट्राफिक व्यवस्थापनमै समस्या भएको छ सोमबार दिउँसो लैनचौरमा पाइप फुट्दा सड़कको केही भाग समेत बगेको छ जलमग्न हुँदा पैदल यात्रुलाई हिँड्न समस्या भएको छ पाइप फुट्दा सड़क समेत भत्किएकाले लैनचौर भएर चल्ने गाडी समेत प्रभावित भएका छन् खानी तथा भूगर्भ कार्यालयको अगाडि ठूलो पाइप फुट्दा त्यहाँको पानी कान्तिपथसम्म पुगेको छ मेलम्सीको पानी तेस्रो पटक गएको शुक्रबारदेखि वितरण हुन थालेको छ तर पानीको बहाव धान्न नसकेर ठाउँ ठाउँमा पाइप फुटेका छन् मेलम्ची खानेपानी आयोजना र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले संयुक्त रूपमा काम गरेर समस्या देखिएका ठाउँमा समाधानको पहल भइएको दावी गरेका छन् मेलम्ची आयोजनाबाट दैनिक सत्र करोड लिटर पानी वितरण भइरहेको छ काठमाडौँ उपत्यकामा आज बिहान भएको विद्यार्थी सुरक्षा लक्षित विशेष चेकिङको क्रममा दुई सय सातजना सवारी चालकलाई ट्राफिक प्रहरीले कार्यवाही गरेको छ जसमा सवारी चालक अनुमति पत्र नभई सवारी चलाएका तीनजना कागजपत्र साथमा नलिई सवारी चलाउने बाह्रजना र अन्य कस्तोमा तीनजना विद्यार्थी चालकलाई कार्यवाही गरिएको छ सोही चेकिङकै क्रममा ट्राफिक नियम उल्लङ्घन गर्ने अन्य एक सय उनानब्बेजना सवारी साधनका चालकहरूलाई पनि ट्राफिक प्रहरीले कारवाही गरेको छ दुर्घटना न्यूनीकरण तथा सवारी आवागमन सहज बनाउन ट्राफिक प्रहरीले विशेष चेक जाँच गर्दै आएको छ सहज र सुरक्षित यात्राका लागि ट्राफिक नियम पालना गर्न चालकलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले अनुरोध समेत गर्नु भएको छ कैलालीको टिकापुर घटनामा संलग्न रहेको आरोपमा जेल सजाय भोगिरहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र सिके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताको मुद्दा फिर्ता गरे गरी सरकारले अध्यादेश ल्याएको छ आइतबार बसेको मन्त्री परिषदको बैठकले मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय सोह्रमा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको हो यसै सम्बन्धी एक रिपोर्ट नेपालको संविधान दुई हजार बहत्तरमा मधेस र थरूहटका मुद्दा सम्बोधन नभएको भन्दै मधेस प्रदेश आन्दोलनमा उत्रिए सोही आन्दोलनका क्रममा दुई हजार बहत्तर भदौ सात गते नेपाल प्रहरीका एसएसपी लक्ष्मण सहित सात प्रहरी र एक बालक मारिएका थिए मुद्दा चलाइएका मध्ये जना अहिले पनि फरार छन् कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलबाट सजाय सुनाइएका रेशम चौधरी सहित छजनाले जन्म कैद र एकजनाले दस वर्षको सजाय भोगिरहेका छन् सरकारले सिके रावत नेत्र चन्द र रेशम चौधरी लगायतका व्यक्तिहरूले नेतृत्व गरेका राजनीतिक समूहका नेता कार्यकर्तालाई रिहा गर्नका लागि अध्यादेश मार्फत कानुन संशोधन गर्ने भएको छ मन्त्री परिषदको आइतबार बसेको बैठकले मुलुकी फौजदारी संहिता दुई हजार चौहत्तरमा संशोधनका लागि अध्यादेश जारी गर्ने निर्णय गरेको हो नयाँ सरकार गठनका लागि सिकेर रेशम चौधरी निर्णायक बनेकाले गठबन्धनका शीर्ष नेताहरूले उनीहरूका मुद्दा सम्बोधन गर्न अध्यादेश ल्याउन सरकारलाई सुझाव दिएका थिए रेशम चौधरीलाई जेलबाट छुटाउन सरकारले ल्याउन लागेको अध्यादेशको चौतर्फी विरोध समेत भएको छ यही मेसोमा विप्लवका कार्यकर्ता पनि रिहा गर्ने भनेर सरकारले अध्यादेश ल्याउन लागेको हो चार मङ्सिरको चुनावमा नागरिक उन्मुक्ति पार्टीको नारा नै थियो न्यायका लागि ढकियामा भोट जन्मकैद को सजाए काटि का रेशम चौधरी सहित टीकापुर घटना में दोषी तथा आरोपित न्याय दिलाने नागरिक उन्मुक्ति पार्टी को नारालाई टीकापुर रसपास का क्षेत्र का जनता ने अनुमोदन करे कैलाली क्षेत्र नंबर एक दुई र तीनबाट नागरिक उन्मुक्ति पार्टी का उम्मीदवार प्रतिनिधि सभा में निर्वाचित भ कैलाली एकबाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी रेशमकै पत्नी हुन् वर्दिया दुईबाट रेशमका बुवा लालवीर चौधरी निर्वाचित भएका छन् यो क्षेत्रमा रेशम आफै उम्मेद्वार थिए उनको उम्मेद्वारी खारेज हुन सक्ने भएकाले लालबीरलाई स्वतन्त्र उम्मेदवारी दिन लगाइएको थियो भयो पनि त्यस्तै निर्वाचन अधिकृतको कार्यालयले फौजदारी मुद्दामा दोषी ठहर भएको व्यक्ति भन्दै रेशमको उम्मेद्वारी खारेज भयो नागरिक उन्मुक्तिले रेशमको प्रतिनिधिका रूपमा बाबु लालबीरलाई अघि सार्यो बर्दिया दुईका जनताले उनलाई पनि अनुमोदन गरेर संसदमा पठाएका छन् अर्थात् रेशम र टिकापुर घटनाका दोषी तथा आरोपित न्यायका लागि बोल्न सांसदहरू चुनिएर आएका छन् तर उनीहरू संसदमा प्रवेश गर्न नपाउँदै सरकारले छुटाउने गरी अध्यादेश ल्याएको छ सा। सात भदौ दुई हजार कैलालीको टिकापुरमा सात प्रहरी र एक नाबालकको मृत्यु हुने गरी भएको घटना सात भदौ दुई हजार बहत्तरमा कैलालीको टिकापुरमा सात प्रहरी र एक नाबालकको मृत्यु हुने गरी भएको घटना राजनीतिक थियो कि अपराधिक हो भन्ने बहस गर्न सकिन्छ तर सरकारले यसै घटनामा मुद्दा जन्मकैदको सजाय भोगिरहेका रेशमलाई छुटाउन जुन बाटो लिएको छ त्यो प्रश्नयोग्य देखिन्छ जनताले आगामी पाँच वर्षका लागि प्रत्यक्षतर्फ एक सय पैँसठी र समानुपातिकतर्फ एक सय दस गरी दुई सय पचहत्तरजना आफ्ना प्रतिनिधिहरू चुनेर पठाएका छन् र उनीहरूको मुख्य जिम्मेवारी नै नीति नियम र कानुन बनाउने हो मौजुदा कानुनमा कुनै अपुग वा छिद्र छ भने तिनलाई खुलाउने हो संसदले सार्वभौम जनताबाट प्राप्त अख्तियारी निभाउनुअघि नै काम चलाउ हैसियतको सरकारले अध्यादेश ल्याउनु आफै गलत छ किनकि अध्यादेश संसद नभएको अवस्थामा कुनै कानुन नबनाई नहुने अवस्था आइमा ल्याइन्छ अहिले त नयाँ सांसदहरू जनताबाट चुनिएर आइसकेर ढिलोमा डेढ दुई सातामा नयाँ संसदको अधिवेशन नै सुरु हुन सक्छ यो अध्यादेश ल्याउनुको उद्देश्य पनि गलत देखिन्छ सरकार गठनका लागि बहुमत नपुगेका कारण यो अध्यादेश ल्याइएको हो केपी ओलीको सरकारले संसदको असंवैधानिक विघटन गरेको भन्दै संविधानको रखबारी गर्ने बाचासहित वर्तमान गठबन्धन डेढ वर्षदेखि सरकारमा छ यो अवधिमा सरकारले कहिल्यै यो मुद्दालाई प्राथमिकतामा राखेको देखिएन जब जनताले सरकार चलाउन चाहिने बहुमत समेत दिएनन् सत्तारूढ दलका शीर्ष नेताहरू चार सांसद भएको नागरिक उन्मुक्ति पार्टीको समर्थन खोज्दै रेशमलाई भेट्न दिल्ली बजार कारागार पुगे उनले पार्टीतिर देखाए पार्टीले संरक्षकको भूमिकामा रहेका रेशमको रिहाईलाई शर्त बनायो अनि विदा हुन लागेको सरकारले हतार हतार आफ्नो सत्ता स्वार्थ पुरा गर्न अध्यादेशको बाटो लिएको छ जुन गलत छ सरकारको दायित्व विवाद बैठान गर्ने हो नयाँ सिराबाट उठान गर्न उत्प्रेरकको भूमिका खेल्ने होइन खेमा जोशी काठमाडौँ यही मंशी चार गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचनमा प्रणालीमा भन्दा समानुपातिक प्रणालीतर्फ बढी मतबदर भएको देखिएको छ प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचनमा प्रणालीमा एक करोड दस लाख सडचालिस हजार चौतिस अर्थात् एकसट्ठी दशमलव चार एक प्रतिशत मतदान भएकामा पाँच दशमलव शून्य छ प्रतिशत मतबदर भएको निर्वाचन आयोगले जानकारी दिएको छ निर्वाचन आयोगको सूचना प्रविधि महाशाखाका अनुसार प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ एक करोड एघार लाख छब्बिस हजार दुई सय छब्बिस अर्थात् एकसठी दशमलव तिन पाँच प्रतिशत मतदान भएकोमा पाँच दशमलव शून्य नौ प्रतिशत मत बदर भएको छ प्रदेशसभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि एक करोड दस लाख चौतिस हजार पाँच सय अर्थात् एकसठी दशमलव तिन छ प्रतिशत मतदान भएकोमा चार दशमलव शून्य सात प्रतिशत मत बदर भएको छ प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ एक करोड दस लाख अठाइस हजार तिन सय छहत्तर अर्थात् एकसट्ठी दशमलव एकतिस प्रतिशत मतदान भएकोमा छ दशमलव पचपन्न प्रतिशत मत बदर भएको छ प्रदेशसभातर्फ प्रत्यक्षमा मनाङको प्रदेशसभा दुईमा निर्विरोध भएकाले सो क्षेत्रको मतगणनामा समावेश नगरिएको आयोगले जनाएको छ आयोगले समानुपातिकतर्फको विजयहरूको अन्तिम घोषणा मंगलबार गर्ने जनाएको छ तोकिएकै मितिमा स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन गराउन माग गर्दै नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालयलाई ज्ञापन पत्र बुझाएको छ नेबी सङ्घ सोबियु निर्वाचन पक्ष समूहले त्रिवीले तोकेकै मितिमा सोभियु चुनाव गर्न माग गर्दै उपकुलपतिलाई ज्ञापन पत्र बुझाएको हो त्रिवीले फागुन चौध गतेका लागि सोभियु चुनावको मिति तय गरेको छ सोही मितिमा जसरी पनि चुनाव गर्न र त्यसको तयारी थाल्न माग गर्दै ज्ञापन पत्र बुझाइएको नेवी सङ्घका नेता विष्णु बडैलाले जानकारी दिनुभयो सोभियुको निर्वाचन दुई दुई वर्षमा हुनुपर्ने त्रिवीको कानुनी व्यवस्था छ तर त्रिवीका अङ्गिक क्याम्पसहरूमा विगत चौध वर्षदेखि र देशैभरका क्याम्पसहरूमा विगत पाँच वर्षदेखि चुनाव हुन सकेको छैन र्थी आन्दोलन र राजनीतिलाई कमजोर र निरीह लाउने विश्वविद्यालयमा शैक्षिक मुद्दा ओझेलमा पार्ने र विश्वविद्यालयमा भ्रष्टाचारमा उलाउने गरेको भन्दै त्यसलाई निरुत्साहित पार्न हरेक दुई दुई वर्षमा चुनाव हुनुपर्नेमा नेविसङले जोड़ दिएको छ नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठले राजनीतिक बन्दी रिहाईका लागि अध्यादेश ल्याउनु सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ सोमबार दिल्ली बजार कारागार बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै श्रेष्ठले अध्यादेश ल्याउनु लागि सकारात्मक कुरा भएको र रा राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण हुने विश्वास समेत व्यक्त गर्नुभएको छ उहाँले अध्यादेश प्रमाणीकरण भएपछि आवश्यक कार्यविधि बनेर रेशम चौधरी रिहाई हुने दावी गर्नुभयो सरकारले ल्याएको अध्यादेशमा विरोध गर्नुपर्ने कारण नरहेको उहाँले बताउनु भएको छ अब छुट्टै भनेर अझै छुट्ने चाहिँ होइन सरकारले अध्यादेश जारी गरेको छ यो चाहिँ हाम्रो लागि सकारात्मक कुरा हो अब यो सरकारको अध्यादेश चाहिँ अब राष्ट्रपति समक्ष जान्छ अनि राष्ट्रपतिबाट चाहिँ यो कुरा अब सिग्नेचर भएर उहाँबाट चाहिँ भएपछि अनि नयाँ कार्यविधि तयार हुन्छ त्यसपछि मात्र प्रक्रियागत रूपमा सुत्ने हुन्छ अब चौतर्फी विरोधको बारेमा त मैले के भन्नु भने जुन सरकारले गर्नु भने चाहिँ हाम्रो लागि एकदम सकारात्मक कुरा हो अब सरकारले गर्नुभएको कुरालाई अब अरूले विरोध गर्छ भनेर हामीले रेशम चौधरी सोमबार नै छुट्ने भन्दै नागरिक उन्मुक्तिका कार्यकर्ता दिल्ली बजार कारागार पुगेका थिए त्यसपछि स्वेष्ठ अध्यादेशको प्रक्रिया केही दिन लाग्ने बताएपछि उनीहरू फर्किएका थिए टिकापुर घटनामा दोषी ठहर भई रेशम चौधरी जेल सजाय भोगिरहेका छन् प्रदेश एक लोकसेवा आयोग विराटनगरले स्थानीय सरकारी सेवा अन्तर्गत स्वास्थ्य सेवाका लागि सहायक स्तर चौथो र पाँचौँ तहका प्राविधिक छ सय सात पदका लागि विज्ञापन आह्वान गरेको छ गोर्खापत्र राष्ट्रिय दैनिकमा आज सूचना जारी गर्दै हेल्थ असिस्टेन्ट स्टाफ नर्स अहेब अनमी ल्याब असिस्टेन्टको माग गरेको हो माग गरेका पदहरूमा हेल्थ असिस्टेन्ट पाँचौँ तहको एक सय त्रिहत्तर सना पाँचौँ स्टाफ नर्स तीसजना अहेब चौथो तहका लागि दुई सय दुईजना चौथो तहकै लागि अनमी एक सय पञ्चानब्बे जना र ल्याब असिस्टेन्ट चौथो तहको लागि सातजनाको आवेदन माग गरेको हो अब अल्पमत्र बहुमतको विवादका कारण मधेस प्रदेशका आधा दर्जनभन्दा बढी पालिका बजेट विहीन भएका छन् धनुषाका तीन सिराहाका दुई रौतहटका दुई र सर्लाहीका एक पालिका बजेट विहीन भएका हुन् सिराहाको सत्र पालिका मध्ये कर्जनहा नगरपालिका र औरही गाउँपालिकाले बजेट विनियोजन गराउन सकेका छैनन् धनुषाको अठार पालिका मध्ये कमला नगरपालिका नगराई नगरपालिका र छिरेश्वरनाथ नगरपालिकाले अझै बजेट ल्याउन सकेका छैनन् रौतहटको अठार पालिका मध्ये बजेट नल्याउने पालिकामा बौद्धीमाई नगरपालिका र इमुनामाई गाउँपालिका रहेका छन् त्यस्तै सप्वाहीको पालिका मध्ये विष्णु गाउँपालिकाले बजेट ल्याउन बाँकी छ धनुषाका तीनवटा नगरपालिकाको पनि उही समस्या छ बजेट विहीन भएपछि धनुषाका नगरायन नगर कमला र छिरेश्वर नाथ नगरपालिकामा भैरेका कामकाज ठप्प भएका छन् छ महिनादेखिको तलब भत्ता नपाएपछि कर्मचारीहरूले नै नगरपालिकामा गरेका छन् संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मधेसका एक सय छत्तीस मध्ये चौरानब्बे दशमलव नौ प्रतिशत पालिकाले बजेट पेश गरिसकेका छन् भने पाँच दशमलव एक प्रतिशत पालिकाले बजेट पेश गरेका छैनन् अर्थात् निर्धारित समयमा करिब एक दर्जन पालिकाले बजेट प्रस्तुत गर्न सकेका छैनन् अब अन्तर्राष्ट्रिय समाचार रोमको एक क्याफेमा एक व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा इटालीको नयाँ प्रधानमन्त्रीकी साथी सहित तीन महिलाको मृत्यु भएको छ भने अन्य चारजना घाइते भएका छन् स्थानीयवासीको एउटा समितिको बैठकमा गोली चलेको थियो रोमका मेयर रोबर्टो ग्वालटेरीले गोलीबारीलाई हिंसाको गम्भीर घटना भन्दै सोमबार आपतकालीन बैठकमा भाग लिने बताए सन्ताउन्न वर्षीय संदिग्ध हिरासतमा छन् समाचार अनुसार समितिका केही सदस्यसँग उनको विवादको इतिहास छ बन्दुकधारीले आफ्नो पेस्तोल प्रयोग गर्नु अघि म तिमीलाई सबै मार्नेछु भनेर चिच्याएका थिए घाइते मध्ये दुई महिला र दुई पुरुष रहेको अनुमान गरिएको छ भने एकको अवस्था गम्भीर छ प्रधानमन्त्री जर्जिया मेलोनीले मारिका एक महिलालाई आफ्नो साथी निकोलेटा गोलीसानो भएको बताएकी छन् अब खेल समाचार कतारमा चारी विपा विश्वकप फुटबलको सेमी फाइनल र फाइनल खेलमा नयाँ बल खेलाइने भएको छ आयोजक कतारले मङ्गलबार र बुधबार राति हुने सेमी फाइनल र अर्को साता हुने फाइनल खेलका लागि अल हिल्म नामक नयाँ बल सार्वजनिक गरेको हो अरबीमा अल अलहिम भनेको सपना हो यसअघिका चरणमा आयोजकताले अल रिहला नाम दिएको बल खेलाएको थियो जसको अर्थ यात्रा हुन्छ उक्त बलमा जस्तै यसमा पनि अत्याधुनिक प्रविधि जडान गरिएको छ जसका कारण कतार विश्वकपका अफिसियलहरूलाई आधिकारिक निर्णय गर्न एकदमै सजिलो भएको थियो यसमा विशेष किसिमको सेन्सर जडान भएको छ काठमाडौँ महानगरपालिकाले महानगर, महानगर दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल आयोजना गरेको छ सोमबार दशरथ रङ्गशालामा जनप्रतिनिधिको एक टोली र कर्मचारीको टोली बीचको मैत्रीपूर्ण फुटबल भएको हो खेलमा कर्मचारीको टोलीले जनप्रतिनिधिको टोलीलाई छ एक गोल अन्तले पराजित गरेको थियो जनप्रतिनिधिको टिमको नेतृत्व बालेन्द्र शाह र कर्मचारी टिमको नेतृत्व वसन्त अधिकारीले गर्नुभएको थियो महानगरी सप्ताहव्यापी कार्यक्रमसहित अठाइसौँ महानगर दिवस मनाइरहेको छ <ण्णाग> अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सरकारसँग रहेको रकम बजारमा ल्याउन आवश्यक रहेको गृह मन्त्री खाँडको भनाई सहकारी अभियानको पछिल्लो मागको विषयमा सरकार संवेदनशील हुन आवश्यक रहेको तर्क गत असोज बाह्र गतिदेखि लागू भएको आचार संहिता आजदेखि नरहने निर्वाचन आयोगद्वारा जानकारी सरुवा बडुवा तथा नियुक्ति लगायतको काम गर्न सरकारलाई अब बाटो खुला <ण्थारीग> अल्पमत र बहुमतको विवादका कारण मधेस प्रदेशका आधा दर्जन भन्दा बढी पालिका बजेट विहीन निर्धारित समयमा करिब एक दर्जन पालिकाले बजेट प्रस्तुत गर्न सकेनन् इटारीको क्याफेमा गोली चल्दा प्रधानमन्त्रीकी साथी सय तीन महिनाको मृत्यु चारजना घाइते र कतारमा जारी फिपा विश्वकप फुटबलको सेमी फाइनल र फाइनलका लागि नयाँ बल खेलाइने फाइनल <स्यादी> खेलका <है जादी है> लागि अलहिलम नामक बल सार्वजनिक प्रमुख समाचारका शीर्षकसँगै अहिलेको लागि जी नेपाल न्युज यति नै ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल फोरके टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यस डिटेल टेलिभिजन अब तपाईँ सँगसँगै